खतम खुस्क्यो भने रुखबाट अर्को रुखमा छलाङ लाउनै पर्छ। खुस्क्यो त भने सानो बच्चा बिचरा त गयो त। यता बिरालाको बच्चा के भन्छ, म केही जान्दिनँ, हे आमा मैले समर्पण गरेँ जन्मेका दिनदेखि तपाईँलाई, जहाँसुकै लानुहोस् मलाई। त्यो आमाले त्यो आमाका बिरालाका दाँत यता लामा लामा दाँत हुन्छ नि बिरालाका, त्यसले पनि काहीँ खुनाएको देखेको छ, च्याप्प पक्रिन्छ, ठाउँ सार्छ, पक्रिन्छ, कति कुदाउँछ, मान्छे चाहिँ खेदाउँछन्, केटाकेटी पछि पर्छन्, कुदेको कुदै जान्छ, 17 ठाउँ सार्छ। त्यो नानीको बच्चाको न्याउराको शरीरबाट खुन आएको हुँदैन। अब पल्टिनु जस्तो लाग्यो नि, बताउनु जस्तो लाग्यो। ओ जतै दुईपट्टि बस्नु हो थियो। मनुष्यले आत्मसमर्पण गर्न सिक्नुपर्छ। बिरालाको बच्चा हुनुपर्छ। यो मेरो साधारण बिरालाको न्याउरो हुनुपर्छ। मेरो साधारण कथा होइन यो। स्वामीजीहरूले गम्भीर मुद्रा भनिदिनु भयो भने ठुलो कथा हुन्छ। मैले फाटफुट यसरी हँसाइ कुरा गरेँ भने केही कथा हुँदैन। यो वेदान्तको कथा हो, वेदान्तको निर्णय हो। बिरालाको न्याउरो जस्तो बनिनुपर्छ। हे भगवान्, हजुरको शरण गर्न आए भए सबले साष्टाङ्ग दण्डवत गरिदिन्छन्। म आएँ, हजुरको खुसी गर्नुहोस्। चाहे जहाँ लानुहोस्। न्याउराले रोज्दैन त्यो घुसका कोठामा म जान्छु, राडी ओछ्यान बगाएर सिधा बगारमा जान्छु, डन्लपका गद्दामा जान्छु। रोज्दैन न्याउराले। आमाका भरोसा पर्छ, हामी भगवान्का भरोसा परेका छौँ। हे भगवान्, हाम्रो गति मुक्ति दिनुपर्छ कि उद्धार गर्नुपर्छ कि यत्तिकै तडपाउनु पर्छ कि एक्लै राख्नुपर्छ कि विवाह गराइदिनुपर्छ कि सन्तान दिनुपर्छ कि पर्दैन, म केही जान्दिनँ, म समर्पित छु। भगवान् त्यही भएन त, चिन्ता नगर हे भनेर मासु छ भन्नुहुन्छ। चिन्तै नगर त, शोकै नगर त, शान्त भएर बस। मन्त्रार्थ हो त नि, अब भन्नु हुँदैन सबैको ठाउँमा। गोविन्द भगवानको भन्नु किन हुँदैन भने नभन्नु भने हुन्छ नि त। मन्त्र दिएका दिन कसम खाएको हुन्छ, नभन्नु है कसैलाई भने हुन्छ। कुनै पनि मन्त्र कसैले भन्छ, कसैले भुँडी दुखेको फुक्ने जाने हुन्छ, सुसिकाएको हुन्छ अर्कालाई, मरेर जान्छ भने आउँदैन। तर हामी उस्ता भयौँ भने भन्न पनि मिल्छ। भक्तवत्सल भगवानको जय चाहिँ भन्नुपर्छ। मलाई त्यतिमा पुग्छ, मलाई होइन, मेरो नारायणलाई जय भन्नु माथिकोलाई। हे भगवान्, हजुरको जय होस्, मेरो केही पनि छैन भनेर भगवान्को जय जयकार गर्नु पर्यो। ल अब हाम्रो यहाँ भागवतको मैले यहाँलाई अब जान्नु पर्यो है। कसैले सुन्नुभयो भोलि पर्छ समयले अरू कसैले भने के चित्त बुझेको छैन नि भन्नुहोस् अहिले नि। मलाई चित्त बुझेन, म त्यस्तो भन्नु भन्नुहोस् नि, म त्यसको पनि व्याख्या गर्छु र छोड्छु। फेरि समर्पित हुने, नमाग्ने केही पनि। हे भगवान् भन्ने, भगवान् केही चाहनै छैन, केही इच्छै छैन। वैष्णवले न स्वर्ग चाहन्छ न नरक चाहन्छ, न वैकुण्ठै चाहन्छ। हे भगवान् भन्छ बस। देखेर कोही आएको छैन, हे भगवान् त्यति भन्न जान्दछ। म हजुरको चरणको शरण ग्रहण गरिरहेको छु, मन्त्र रटिरहेको छु। आज फेरि टाइम पनि हेर्नु छ मैले, समय अलि छिटै सकेर कर्ताहरूले स्वामीजीलाई मन्त्र सुनाउन दिन्छ। त्यस्तो अतमक छ त आज त, उल्टा छ आज। एक दिन त्यो 3 दिन वैष्णवका 3टा मन्त्र हुन्छन्, मूल मन्त्र, द्वय मन्त्र, चरम मन्त्र। 3 दिन हुँदैछ आज तीर्थ स्नान, अनि 1 दिन अनि 2 दिन आज गर्दा 3 दिन भए। 3 दिनमा मन्त्र सुनेको 3 दिन भयो। 3टै मन्त्र स्वामीजीलाई सुनाउन कर्ता तयार छन्। अब के गर्नु, अब कर्ताले सुनाउँछन्। यस्ता कर्ता त अब द्वितीय भेट्नै मुस्किल छ बडा। पितृसकेका भोलिपल्ट वैष्णवहरूले सजग हुनुपर्ने भयो। अधिकारी परिवारले मन्त्र बनाउँदा के भन्ने हो कतिको याद छ। भक्तवत्सल भगवानको इनाम गराइएछ पितृ जस्तो होला कतिलाई। त्यसो भए मन्त्र रटेर तयार पार्नु पर्यो। यहाँ निक्लेका अधिकारी परिवार पितृले त आशीर्वाद दिन्छु भनेको छ, अन्तिम दिन दिइसकेका छन्। पुराण लगाउनु भागवतले गर्ने काम भागवतले गरे हुन्छ। हामीले पाठ गर्ने मात्रै हो। भागवतजीले जुन कल्याण गर्ने गरे हुन्छ। तपाईहरुले यो 7 दिनको एउटा वर्कसप हो कि के भन्छ नि इंग्लिशमा, त्यसमा सिक्ने कुरा सिक्दै जानुपर्छ। तपाईहरुलाई फाइदा छुट्टै हो। त्यो चालै नपाउन कसैले तपाईहरुले एउटा सिक्ने कुरा सिक्नु पर्ने हुन्छ। त्यसो भएको हुनाले स्वामीजीहरु फेरि बोलाएर घरमा एक दिन राख्नु। महाभारत छ, महाभारतले सिधै भन्छ एक पंडित जी पाल्ना घर में बुला के रखना एक हाथी पाल्ना बराबर है। हाथीलाई कति खर्च लाग्छ, स्वामीजीहरु बनाउन त्यति लाग्छ। मलाई कसैले भन्थे गुरुजी तपाई नि आइदिनु, स्वामीजी बनाउँदा त अर्को एउटा भोजन बनाउने बोलाउनु पर्छ अनि व्यवस्था गर्नुपर्छ, यता उता के हो यो देखिरहेछ भन्थे। त्यस्तै यो मौका छ तपाईहरुलाई, स्वामीजी आउनु भएको छ। तपाईहरुले अवश्य यसो नसुती भए पनि सुत्न नदिनेको त आज चिन्ता भएको छ। फेरि अघि नि भरेदेखि त्यस्तो हामीलाई केही पनि हामीलाई विश्वास छ। बेलुका स्वामीजी बिचरा निकै सक्नु भएको, उठेर आउनु पर्यो यहाँ राति, अघि राति हेर भनेपछि हेर्नु परेन, हेर्नको लागि केही गरेर राखेको छ अन्त पनि छैन।
अनि हामीले आएर हेऱ्यौँ भने चाहिँ हेऱ्यौँ बस्दै पनि म केही पनि भएन। त्यसको निराकरण भएको छ भक्तजन। त्यो भागवतको कृपा हो, भागवतले गर्ने कृपा असाध्य कृपा गर्नुहुन्छ, त्यो चाहिँ हामीले सोच्न पनि सक्दैनौँ। भागवत केवल BOOK मात्रै होइन नि भक्तजन, साक्षात् भगवानको वाणी रूपी प्रतिमूर्ति हुनुहुन्छ। कसरी हुनुहुन्छ यो घरे पनि चर्चा गरौँला, म यहाँ पस्नै पाएको छैन। त्यसो भएको हुनाले हामीले समर्पित भक्त बन्न सिक्नुपर्छ। केही हाम्रो इष्टदेव हुनुहुन्छ, कोही न कोही भगवानको हामी भक्त हौँ भन्नुपर्ने हुन्छ, अनि मात्रै जिन्दगी जीवन लहलह हुन्छ। अरे पुष्प अनेक जङ्गलमा फुलेका खिलेका हुन्छन्, लहलह हुन्छन्, फक्रेका हुन्छन्, खसेका हुन्छन्, कुहिएका हुन्छन्, त्यही पुष्पको जीवन धन्य छ। यम पुष्पम गजः स्वसुन्दया उत्थाप्य भगवतः पादयोः स्थापयति तस्य पुष्पस्य जीवनं धन्यम्। जुन पुष्प हामीले माला गाँसेर भगवानलाई अर्पण गर्न सक्छौँ, त्यो पुष्पको जीवन र जङ्गलमा फुलेर खसेर कुहिएर सडिने पुष्प सोच्नुहोस् न। त्यस्तै यो विश्व ब्रह्माण्डमा व्यक्ति त धेरै छन्, त्यति मध्येमा अद्वितीय व्यक्ति बन्न सिक्नुपर्छ। तर हाम्रो भाइ पनि आइज आज गुरुजी म काममा जाँदा अथवा यता जाँदा अफिसमा जाँदा केही खाइदिएन भने गोडे राम्रो मान्दैन, खानै पर्ने हुन्छ, के गर्नु कतै भएन, मैले कति सकेन, खानै पर्ने भयो केही भन्ने मिल्दैन। भाइलाई नखा बा भन्नु भएन, खा अब मर्ने चाहिँ नखा भन्छु मैले, बस विष नखाओ ज्वर नखाओ, बस के भन्नु भयो। पण्डितले भने प्रवचन हुन्छन्, डाक्टरले आलु नखा भन्नु भने भोलिपल्टदेखि छोडिया हुन्छन्, त्यसलाई अलिअलि दिएका हुन्छन्। आलु नखा भन्छ छोडिदिन्छ। पण्डितले त छुँदाखेरि मात्रै अलिकति रोग सर्छ भनेर अलग्गै बेरा बाहिर राखेको हुन्छ, डाक्टरले त मला लगाइदियो, कहिले लगा 125 रुपियाँ आएर किनेर लाउँथे माला, बोल्दै सर्छ बिचरा उसको त। हाम्रो चाहिँ यसो स्पर्शी भयो भने मात्रै त्यस्तो हुन्छ है भनेर अलग अलग राखेर यज्ञ गर्ने गर्छौँ। हामी धेरै के अरे हेल्प गर्न अगाडि छौँ डाक्टरहरू भन्दा, तर हामीलाई नै त्यस्तो भन्छन् व्यक्तिहरूले। त्यसो भए हामीले सहँदैछौँ। भक्तवत्सल भगवानको सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यो श्लोक मान्छेले मलाई हामी उहीँ हुँदै भर्खर म आएको 5-6 महिना हुँदैछ नेपालबाट सिधै, यहाँ त आएको 6 महिना भयो भने अर्को ठाउँबाट सरेको 6 महिना भएछ भन्ने बुझ्दो रहेछ फेरि भक्तले, अर्को आपत्ति रहेछ। त्यो होइन, सिधै 6 महिना त्योभन्दा पहिले यहाँका व्यक्तिहरूले फोन गरेर सोध्थे, गुरुजी भगवान कस्तो छ भनेर सोधे, के भन्नु भन्थे मलाई। कतिजनाले मलाई सोध्थे, मैले यही श्लोक भनिदिएँ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यसको अर्थ राम्रो जान्ने हो भने भगवान त्यस्तो हुनुहुन्छ भन्न सकिन्छ। कस्तो? सत चित आनन्द स्वरूप हुनुहुन्छ। सत माने सत्य स्वरूप, झुटको लेस पनि छैन, मिथ्या नामको चिज पनि छैन। चित माने प्रकाश उज्यालो हुनुहुन्छ, आनन्द स्वरूप वाला भगवान हुनुहुन्छ। यति तिम्रो याद गर्नु होला। अब यसलाई कसरी बुझौँ? अब बुझिएन यतिले। तपाईँहरूले बिजुलीको तारभित्र करेन्ट देखेको छ? नेपालमा त लोड सेडिङ भइरहन्छ, यहाँ त हुँदैन। यो बिजुलीको तार पहेँलो एल्युमिनियमको हुन्छ, अर्को फलामको पनि हुन्छ। त्यहाँ चल्दै गरेको करेन्ट देख्नु न, देखिँदैन। भगवान त्यस्तै, जस्तो प्रकारले करेन्ट भएको बेलाको तारमा करेन्ट सत्य स्वरूप छ, त्यस्तै भगवान चराचर जगतमा व्याप्त हुनुहुन्छ, देखिँदैन मात्रै, त्यति नै हो। करेन्ट चाहिँ छोयो भने थरथर करेन्ट लागिहाल्छ। भगवान चाहिँ त्यस्तो दयावान हुनुहुन्छ, भक्तलाई त्यसरी थरथर पार्नुहुन्न, बस करेन्ट लाग्नुहुन्न भन्न खोजेको। त्यस्तो सत्य स्वरूप हुनुहुन्छ। सत्य भने अनि सत्य स्वरूप करेन्ट भइसकेपछि चित माने प्रकाश के हुन्छ? करेन्ट भएको बेला बत्ती बल्दिन्छ, उज्यालो हुन्छ। उज्यालो भएपछि के हुन्छ? आनन्द, सच्चिदानन्द। अब आनन्द भयो। भक्तजन सबै शब्दका उल्टा अर्थ हुन्छन्, ध्यान दिनु होला। मामाको उल्टा के हो? मामाको उल्टा शब्द उल्टा अर्थ खोइ भने विपरीत अर्थ माइजू, मामाको माइजू। सूर्यको के हो? चन्द्र। दिनको रात, उल्टा शब्द भयो नि सबैका, होइन? बाबाको आमा, कथाको व्यथा, उल्टा अर्थ भयो भने आनन्दको उल्टा के हो? एकजना काहीँ हुँदैन, आनन्दको एकजना काहीँ भाइले म भन्दै थिएँ अघि गुगल सर्च गरिहालेछ। गुगल सर्च गरे पनि जे गरे पनि आनन्दको उल्टा शब्दै छैन। भगवानको नाम त्यतिकै लेखिँदैन काहीँ। आनन्दको अर्को भने परमानन्द हुन्छ, झन् आनन्द थपियो, झन् आनन्द हुन्छ, परमानन्द हुन्छ।
आनन्दको विपरीतार्थक शब्दै छैन। भक्तवत्सल भगवानको सत चेत आनन्द यस्तो पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, त्यसरी सम्झाउने हामी भन्न खोज्या। अनि त्यस्तो 3 प्रकारका स्वरूपले के गर्नुहुन्छ? विश्वोत्पत्ति आदि हेतवे, विश्वको उत्पत्ति स्थिति अनि प्रलय, सृष्टि गर्ने, मिलाएर राख्ने, त्यसलाई नाश गर्ने भनौँ न, संहार गर्ने, कसरी कति वर्षमा कसलाई कसलाई के कसलाई डाटा सबै मेरो नारायणको हातमा छ। त्यस्तो प्रकारको भगवान हुनुहुन्छ। तापत्रय विनाशाय 3 प्रकारको तापलाई नष्ट पार्नुहुन्छ। आध्यात्मिक ताप, आदि भौतिक ताप, आदि दैविक ताप। जुन दिन चरणको शरण ग्रहण गरियो नि, गुरुबाले उपदेश गर्नुभयो, त्यसै दिनदेखि 3वटा ताप नष्ट हुन थाल्छन्। आध्यात्मिक ताप त्यो कहाँ जाँदाखेरि मलाई रक्षा हुने हो, कहाँ मलाई कल्याण हुने हो, कुन धर्म ठुलो हो छान्न थालिन्थ्यो। गुरुको चरणमा साष्टाङ्ग दण्डवत गरिसकेर यस्तो खाली हातले साष्टाङ्ग दण्डवत गरेर उठेपछि त्यो आध्यात्मिक ताप त्यही सकिएको। अब र भौतिक ताप र दैविक ताप। दैविक ताप भनेको एकछिनमा आकाशबाट के हुन्छ, पानी पर्छ, बिजुली चम्किन्छ, रुख गुडुङ गर्छन्, भुइँचालो आउँछ, मर्ने ताप, सुनामीहरू हुन्छ नि। त्यस्तो दैविक तापले मर्छु कि भन्यो भने हामी आउनै थियौँ। 18 घण्टाको प्लेनको यात्रा अरे बाटोमा केही हुने हो कि? मान्छेले दैविक तापपट्टि ध्यान दियो भने केही गर्दैन। मैले बे गरेँ भने कस्ती पत्नी आउने पनि घर हुन्छ कि हुँदैन हेर, अब बे गरेन, ए छोडौँ बे गर्न। पस्केको थालमा भान्सा छ नि अगाडि, अब यो खाए भान्सा हो, खायो भने पेट खराब हुन्छ होला, ग्यास्ट्रिक हुने हो कि, भुँडी दुख्ने हो कि, त्यो भान्साइ लगाएर मुखमा रोटीले बिसाउने हो कि, त्यता पनि याद गरेन। दैविक ताप, अचानक हुने तापहरूका बारेमा चिन्ता गर्दा गर्दा सोच्दा व्यक्तिले अगाडि बढ्न सक्दैन। त्यो ताप चाहे जे होस् भनेर एकदम निश्चयात्मक बुद्धि प्राप्त गर्नका लागि कुनै गुरुले यसो कान पुगेको हुनुपर्छ जीवनमा। उहाँले सम्झाउनु भएको हुन्छ, त टेन्सन नगर, चिन्ता न, त होस् र कसैले तेरो शरीरको सञ्चालन गर्नका लागि तँलाई पठाइदिएको छ, त आफ्नो कर्म गर्दै गरेर देखा जाला। भुँडी दुखे दुख लाने डाक्टर कहाँ जानु नि, आदि आदि उपायहरू बताइदिनु भएको हुन्छ। त्यसो भने दैविक ताप पनि जान्छ। भौतिक ताप भनेको छोराछोरी स्कुल लाग्यो भने बा फेल हुने हो कि, एउटा टेन्सन भयो नि, आज काममा गयो भने बा पैसा नमिल्ने हो, बा त्यहाँ इत्यादि। यी भौतिक सम्बन्धी जति पनि ताप छन्, ती ताप पनि गुरुको चरणको शरण ग्रहण गरिसकेपछि सकिएर जान्छन्। यस्ता 3 प्रकारको ताप नष्ट गराउन सक्ने भगवान श्री कृष्णाय वयम नमः। हरे श्री कृष्णका लागि नमस्कार गर्दछौँ। अब यहाँको मनमा प्रश्न भइगयो होला, अहिले पहिले त गुरुजी नारायण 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 बोल भन्दै हुनुहुन्थ्यो, अहिले श्री कृष्णाय वयम नमः, कृष्णलाई नमस्कार गर्नु भन्नुभयो। माथि बसेपछि चाहिँ मन पर्यो भन्दा नि हुँदो रहेछ भन्ने होला मनमा। श्री कृष्णलाई पत्तो लगाउनु पर्यो। बालकले चामल लगेर पल्यासीमा रोप्छ क्या, लगेर हेलो अलिकति भेट्यो भने चामल रोप्छ, लगेर फल्छ बाबा फल्छ भन्छ, आज हेर्छ भोलि हेर्छ, त्यहाँ अर्कै झार उम्रिन्छ, त्यसलाई त्यो चामल उम्रेको भन्ने भर पर्छ बिचरा। अब त्यसमा पत्तो लगाउने सक्ने जब क्षमता हुन्छ उसमा, चामल बनिँदो रहेछ धानबाट, धानलाई लगेर रोप्नु पर्दछ, बिउ हुँदो रहेछ, बिउलाई रोप्यो भने धान गाँजिएर फल्छ, धान फल्छ, धानलाई पिसाए कुटाएपछि चामल बनिन्छ। अब निश्चयमा पुग्यो। त्यस्तै कृष्ण को हो त? कृष्ण को भन्ने बित्तिकै कसैले भन्छन् वसुदेव र देवकीको पुत्र, कसैले भन्छन् नन्द बाबा र यशोदाको हो भन्छन्। 4 जना बाबामा हुन्छन्, कसैले 4 जना बाबामा भयो। अब भगवान नारायण नि केही कलाले आउनु, केही अंशले आउनु भएको हुनाले यता व्यक्तिलाई भ्रम पारिदिनु भयो। तर भगवान तमद्भुतं बालकम् अम्बुजे क्षणं चतुर्भुजं शङ्ख गदायुधायुधं, शङ्ख चक्र गदा पद्मधारी भएर कंसको कारागार प्रकट हुनुभएको थियो। जन्मिएको मर्छ, उदय भएको अस्ताउँछ, झुल्किएको मिल्किन्छ, अस्ताउँछ केही हुन्छ, प्रकट भएको अन्तर्ध्यान हुन्छ। भगवान वसुदेव र देवकीका कारागारमा प्रकट हुनु भएर आउनुभएको छ। कृष्ण को हो त भन्दा त्यसरी प्रकट भएर, को प्रकट भएर आयो त भन्दा भगवान विष्णु प्रकट भएर आउनु। नारायण विष्णुले कृष्ण अवतारमा आउनुभयो। त्यही व्यक्तिहरू गन्ती गराउन थाल्छन् क्या। राम अवतारमा आउनुभयो, कहिले कहिले कृष्ण अवतारमा आउनुभयो, कहिले वराह अवतारमा आउनुभयो, कहिले नृसिंह अवतारमा आउनुभयो। अब विष्णु चाहिँ कुन अवतारले आउनुभएको त? को चाहिँ विष्णु भएर आयो त भन्दा छैन। अब यहाँले अलिकति बुझ्नु होला, नारायण र विष्णु भन्नुहुन्छ गुरुजी, त्यो पनि बुझिएन भन्ने होला। यहाँले बुझ्नु भएको होला है, बुझे कुनै कतिले नानीले नबुझेको हुन्छ भनेर मैले। नारायण र विष्णुमा किन यस्तो भयो भन्नुहुन्छ भने भगवान विष्णु नै गएर जलमा घर बनाएर त्यहाँ शयन गर्नुभयो नि त, जलशाही भन्नुभयो। त्यसो भएको हुनाले जलमा घर भएको हुनाले नारा माने जल, अयन माने घर, जलमा घर बनाएको काले नारायण उहाँको नाम भयो। हामी कहीँ डाँडामा बस्यो भने डाँडा गरे हुन्थ्यौँ, कहिले कहिले तल गहिरा बस्यो भने गहिरा गरे हुन्थ्यौँ नि। त्यस्तै भगवान गएर विष्णु
जलमा पानीमा बसिदिएर नारायण उहाँको नाम भयो। भगवान विष्णुलाई नै नारायण भएर नाम भनियो। भगवत तत्त्व यस्तो हुन्छ। भगवान वैकुण्ठनाथ उहाँ वैकुण्ठनाथ आफ्नो धाममा हुनुहुन्थ्यो। कृष्ण अवतारमा आउँदा उहाँ खाली भयो होला भन्छ कतिले। फेरि गङ्गाजीमा गएर गङ्गाजीको जल ल्याउँदाखेरि ती आफूले ल्याएकी पनि गङ्गाजी हुन्, उहाँ बगिरहने पनि गङ्गाजी बग्न बन्द हुन्छ र? त्यस्तै सम्झिनुपर्छ भगवानलाई। एउटा कुनै न कुनै अंशावतार लिएर आउनुहुन्छ। आफ्नो पूर्ण अवतारले त आफ्नै ठाउँमा हुनुहुन्छ भगवान। जस्ताको तस्तै हुनुहुन्छ। नारायण को भन्दा पत्तै लाग्न सक्दैन। पञ्चाङ्गकर्ताले नारायणको जयन्ती लेखिदिनुन्। कृष्ण जयन्ती आउँछ, रामनवमी आयो, हनुमान जयन्ती आयो, गणेश चौथी भोलि पर्सि भोलि होला कसो आउँदैछ, शिवरात्रि आउँछ, नवरात्रि आउँछ, नाना प्रकारका जन्म जयन्तीहरू आउँछन्। हाम्रो नारायणको विष्णु भगवानको जन्म जयन्ती नै छैन। यस्ता महोत्सव भगवानका भक्त हामी हौँ। हर प्रतिदिन उहाँको जन्मै कहिले हो कि कहिले आयो थाहा हुँदैन। त्यही भएर प्रतिदिन हामी स्नान गराउँछौँ, अर्चना गर्छौँ, वन्दना गर्छौँ, शास्त्र गर्छौँ। कुन दिन चाहिँ जन्म जयन्ती हो त थाहै छैन। ढुक्कै नित्य सेवा गरिदिएपछि एक दिन पर्छ होला भनौँ। मरि कहाँ गइएको छ भने पनि हतार हतार आएर अलिकति भ्याएर भयो भने बर्थडे मनाइहाल्छ भगवानको। नभए त छुट्टै बर्थडे मनाउनु कहिले मनाउनु राम्रो भगवान। त्यसो भएको हुनाले जन्म जयन्ती नै नभएका अजन्म पूर्ण ब्रह्म परमात्मा भगवान नारायण त्यस्तो प्रकारको हुनुहुन्छ। यसरी सम्झाउनु होला है मान्छेलाई। करेन्टको इक्जाम्पल दिनु त्यसरी यस्तो प्रकारको हुनुहुन्छ। हामीले काली हुनुहुन्थ्यो, हनुमान जस्तो हुनुहुन्थ्यो, राम हुनुहुन्थ्यो, कृष्ण हुनुहुन्थ्यो, दुनियाँ भन्नै पर्दैन। यस्तो हाम्रो भगवानको स्वरूप छ। अब यी अरू किन यस्ता भएका त भने उहाँले नि कुन भक्तलाई कस्तो भइदिँदाखेरि मन पराउँछ त्यस्तै बनाए भनिदिनु भयो। कसैले कृष्ण मन पराए भने कसैले राम मन पराउँछन्, कसैले राम मन नपराए शिव मन पराउँछन्, कसैले देवीलाई मन पराउँछन्, कसैले काली, कसैले हनुमानलाई। भगवान सबै भक्तका लागि बनिदिनु। त्यति करुणामय हुनुहुन्छ क्या। एउटै विग्रह गरेर सबैले त्यही पुज्नु, त्यही त्यो अर्को छँदै छैन होइन। भगवान जस्तालाई त्यस्तै बनिदिनुहुन्छ। जसले जस्ता प्रकारले भजन गर्छ त्यस्तालाई त्यस्तै प्रकारले भगवानले दर्शन दिनुहुन्छ। भन्नुहोस् लक्ष्मीनारायण भगवानको नैमिषेषु तमासी। हजुर एक महिना थाल्नु जस्तो भइसक्यो त। के थाल्नु? अझै एक महिना थाल्नु। चौमासा हुन्थ्यो नि अस्ति। चौमासा थियो नि त अस्ति बोलाउनु भएन अनि। पुराण पुरुषोत्तम भगवानको नैमिषारण्यको पुण्य पावन पवित्र तीर्थस्थलमा 88,000 ऋषिहरूमा शौनकलाई प्रतिनिधि बनाउनु भएको छ। शौनकले प्रश्न गर्नुहुन्छ। हामीलाई यतिलाई प्रतिनिधि बनाएर प्रश्न गर्न लगाउँदा म चाहिँ के भन्थेँ भने मेरो क्रेडिट कसरी बन्छ भन्थेँ होला। आफूले स्वार्थका प्रश्न गरिन्थ्यो होला भन्न खोजेँ मैले। शौनकजीले यस्तो प्रश्न गर्नुहुन्छ कि उहाँले गरेका प्रश्न आज हामीले काममा आउँदैछन्। यति निस्वार्थ प्रश्न गर्नुहुन्थ्यो। उहाँलाई चयन गरियो 88,000मा। उहाँ प्रश्न गरेर तयार हुन्छ सुतजीलाई। सुतजीलाई उच्च आसनमा राखिदिएको छ। अच्छा उच्च आसनमा किन राख्छौँ हामी? कसले भन्नुहुन्छ नानीहरू भाइ बहिनी ठुला ठुला ठालुहरू? उच्च आसनमा वक्तालाई माथि किन राखिन्छ? ताकि सबैले बोलेको उहाँबाट बोलेको चाहिँ सबैले सुन्नुन्। भक्तवत्सल भगवानको अब नि भाइ बहिनी थाहा छैन, बाबालाई थाहा थियो नि जहाँ बिर्सिहाल्नु भयो, जान्नुभयो निक्लिएको दिमागबाट। उहाँ हामी भुटानमा आउँदाखेरि माथिल्लोपट्टि के अरे फुकुलबारीमा तामी गाग्रा पानी ल्याएर राख्ने बनाउँथ्यो नि गग्रेटो। गग्रेटो भन्दैन त्यसलाई? माथि बनाएर राख्थ्यो क्या। तल घरभित्र गाग्रे राख्यौँ भने खुट्टाको साराले पानी सार्नु पर्थ्यो। गोडो लगाएर आउनु पर्थ्यो नि त होइन? त्यो गाग्राको तल गोडो लगाएको पानी त भगवानलाई चल्दो रहेनछ। अब गोडो लगाएर पानी सार्थ्यौँ। त्यो पनि पोखिन्थ्यो, आल हुन्थ्यो, केटाकेटी कराएर होरमा धामाएर। अनि बाहिर राखेको माथि राखेको पानीको गाग्रो त्यहाँ लोटा पानी सार्यो भने सल्लस आउँथ्यो। कति ल्याउने हो, खुट्टो पनि ल्याउनु पर्न अलग्गै त्यहाँ राख। कति व्यवस्थित थियो हाम्रो। रातभरि बाहिरै हुन्थ्यो। नानीहरू त अचम्म लाग्ला। तामाका घडा यत्र यत्र घडा हुन्थे, बाहिरै पानी राखिन्थ्यो, कसैले राख्दैन, चोरी हुँदैन थियो। त्यस्तो थियो क्या उठा। चट्ट पानी त्यहाँबाट सारो गरो भन्न खोजे हामीले के हो भने पानी सार्नु नपोखिकन सार्नु पानी छ भने माथि बनाउनुपर्छ क्या एउटा राख्ने गग्रेटो। त्यसलाई गग्रेटो भन्यो भने यसलाई ब्यास भन्छन्, स्टेज भन्छन्, के भन्छन्। उसले त माटाका बनाउँथे। उहिले त भन्नुपर्ने गयो। अब माटाका बनिएका हुन्थे, यहाँ खाटाका बनिन्छन्। माटो र खाट त एउटा त हरेन, त हरेन जति पनि यताउता गरेर बनाएको हुन्छ, माथि राखेको हुन्छ। त्यहाँबाट कथा सार्दाखेरि लोटामा राम्रो परोस्, लोटा राम्रो हुनु पर्यो। अब यहाँले फेरि गुरुजी फुर्केर उची गाग्रो उहाँले लोटा बनाएको भक्तवत्सल भगवानको म पनि लोटा आउने दिन आउँछ। स्वामीजीले कथा गर्नुहुन्छ, म लोटा भएर सुनिया हुन्छु। अनि स्वामीजीहरू पनि ठुल्ठुला स्वामीजीहरूसँग पुग्नुहुन्छ, लोटा बनिनुहुन्छ। सानो बन्न सरल छ, ठुलो बन्न पनि साह्रो छ।
ठुलाको रेकर्डिङ हुन्छ, सानाको कसले रेकर्डिङ गर्ने? त्यसो भएको हुनाले ठुलो बन्नु बडा समस्या छ, सानो बन्ने सजिलो छ, तर लोटा नचुइने हुनु पर्यो भक्तजन। लोटा नचुइने हुनु पर्यो। त्यहाँ खसे जति जम्मै भित्र परेको होस्, त्यो सरक घर पुर्याइयोस् अनि घरका केटाकेटीले कथा सुनाउनुहोस् न, यस्तो कथा रहेछ भने। हाम्रो त के उहिले आमाहरू के कथा सुनाए घरमा हामी साना हुँदा सुन त्यसले नानी ओर्ला नओर्ला बेको लगन टहरो भयो। त्यस्ता कथा सुनाएर हामीलाई त्यो रटेर केही न केही ध्रुव चरित्र सुनाइदिएका भए, प्रहलाद चरित्र सुनाइदिएका भए, गोकर्ण धुन्धुकारीकै कथा सुनाइदिएका, काम बिगारी भने धुन्धुकारी भन्थे हामीलाई पनि। अलिकति काम बिगारी यो धुन्धुकारी भन्थे, कराइहाल्थे, त्यो कथा सुनाइदिएन। त्यस्ता कथा ती सुनकेश रानीका कथा सुनाउने बेलामा चाहिँ भागवतका चर्चा सुनाइदिएका भए वृन्दावन 12 वर्ष बस्नु पर्नेमा 6 वर्ष बस्दा हुन्थ्यो। अरू जाने के हुन्थ्यो घरमा, अलिअलि पढ्दा आउँदा भइहाल्थ्यो नि, पण्डित बनिन्थ्यो। के कथा सुनाए। अब हिजो आज तपाईँहरू युवा युवती भाइ बहिनीहरू सजिनुहोस्, बेलैमा भगवान्का कथा सुनाउनुहोस् नानीहरूलाई, यस्ता चर्चा सुनाउनुहोस्। बालक ध्रुव भन्ने सानो ध्रुवको फोटो राखिदिनुहोस् घरमा। नानीले बाबा त्यो के हो, आमा त्यो के हो भन्छ, नानी ध्रुव हो नाम भनेर भनिदिनुहोस्। के थियो ऊ भन्छ, यस्तो यस्तो कर्म गर्थे सानैमा, यसरी अगाडि बढ्यो भनेर ध्रुव चरित्र सुनाइदिनुहोस्, प्रहलाद चरित्र सुनाइदिनुहोस्, बाबा आमाले भनेको मान्थे श्रवण कुमारको फोटो राखिदिनुहोस्, त्यो सुनाइदिनुहोस्। अनि मात्रै त्यो छोराले तपाईँलाई रक्षा गर्ला। नत्र यहाँ त त्यसै पनि 18 वर्ष अनि उसै पनि बुढाबुढीको कुरा गरेर नमिल्ने, अनि लगेर नरसिंह होममा नहाले कुन होममा हाल्नु, तर्को सरकाई हो भक्तवत्सल भगवानको। त्यसरी निस्वार्थ प्रश्न गर्नका लागि सौनकले राख्नु भएको छ। सौनकजी भन्नुहुन्छ माया मोह निराशैश्च वैष्णवैः क्रियते कथम। वैष्णवहरूले माया मोहको दलदलमा रहेर पनि कसरी भगवत प्राप्तिका लागि साधन गरेका हुन्छन् र वैष्णवका पितृहरू वैकुण्ठ जान्छौँ भन्छन्। वैकुण्ठै नसुन्ने पितृहरूले वैकुण्ठ जान्छु भन्छन्। कसरी मलाई यो बताइदिनुहोस्। यो घोर कलियुगमा व्यक्तिहरू असुर प्रवृत्तिका भएका छन्। ध्यान दिनु होला। भागवत भने मैले भने होइन, मसँग पौडी जति नखेल्नु होला प्लिज। यहाँ लेखेको छ इह घोरे कलौ प्रायो जीवश्चासुरतां गतः क्लेशाकान्तस्य तस्यैव शोधने किं परायणम्। यो घोर कलियुगमा जीवश्च असुरतां गतः अरे, व्यक्तिहरू राक्षसी प्रवृत्तिका भएका छन् अरे। अनि यहाँ भन्नुहुन्छ त्यसरी यो शरीरमा के लगाए शरीरलाई त्यस्तो बनाए राक्षसी स्वभावको बन्यो आफू। त्यो भित्रको त्यो कस्मललाई, त्यो घैमललाई फ्याँक्ने मस्को चाहिँ के हो त? स्टिल झुसले भन्छ नि घरबाट लिस्ट बनाउँदाखेरि, स्टिल झुसले हुन्छ कि अर्को पहेँलो निक्लेको छ कि अर्को के छ नयाँ चिज, त्यो भित्र मस्काउने मस्को त्यो बताइदिनुहोस् न मलाई भन्नुहुन्छ। मैले जहाँ सुनेको छु हे भगवान् गुरु प्रसन्न हुनुभयो भने वैकुण्ठम योगी दुर्लभम, योगीहरूलाई दुर्लभ वैकुण्ठ प्रदान गर्न सक्नुहुन्छ। हजुर प्रसन्न हुनुभयो भने सुतजी मलाई यस्तो कुनै आख्यान ल्याएर बताउनुहोस्, निष्कर्ष बताउनुहोस्। मैले सुनेको छु चिन्तामणि नाम गरेको एउटा मणिले लोकको सुख प्रदान गर्न सक्छ, कल्पवृक्षले स्वर्गको सुख प्रदान गर्न सक्छ। तर हे गुरुदेव त्यो मलाई चिन्तामणि चाहिएन, कल्पवृक्ष चाहिएन। हजुर प्रसन्न भएर त्यस्तो आख्यान सुनाइदिनु भयो भने वैकुण्ठम योगी दुर्लभम, योगीहरूलाई दुर्लभ वैकुण्ठ लोक प्राप्त गर्ने साधन हजुरले बताइदिनु भने मलाई यस्तो म त्यही मात्रै चाहन्छु बताइदिनुहोस् भन्नुहुन्छ। सुतजीले भन्नुभयो काल ब्याल मुख ग्रास त्रास निर्नाश हेतवेर। काल रूपी ब्याल माने सर्पले जिब्रो फर्काएर लपलपाइरहेको छ अरे, त्यहाँ हामी भित्र पसेका छौँ, जिब्रामा खेल्दैछौँ भक्तजन। त्यो सर्पले निल्न मात्रै बाँकी छ, प्याच निलेपछि त सक्यो, केही पनि गोविन्दाय नमो नमः सबै सक्यो। त्यस्तो त्यो निल्न आँटेर भित्र घाँटीमा पुर्याइराखेर आत्तिएको छटपटाएका भक्तहरूका लागि श्रीमद्भागवतम शास्त्रम कलौकीरेण भाषितम। कलियुगका लागि सुखदेवले राजा परीक्षितलाई सुनाउनु भएको ग्रन्थ यो भागवत महापुराण हो। यही नै चित्तलाई सफा गर्ने मस्को हो भन्नुहुन्छ। त्यसैले त भागवत महापुराण सुनाइयो, पाठ सुनाइयो भने पितृको गति मुक्ति हुन्छ, आफ्नो आत्मकल्याण हुन्छ। पुराण 7 दिन सुन्दा पनि जीवनमा परिवर्तन आएन भने त्यो जीवन पत्थर हो, के सार छैन। यत्रो खर्च गरेर पुराण लगाए घरमा, त्यो कथा सुनेर ती कथा पुराण आदि सुनेर 7 दिन भगवानका लागि अर्पण गरेर सुन्यो, 8वाँ दिन जस्ताको तस्तै परिवर्तन जीवनमा केही पनि आएन। मन्त्र जान्नु पर्ने रहेछ पनि आएन, जप्नु पर्छ भन्ने पनि आएन, भगवतपट्टि भगवानपट्टि मनै गएन। मारे हो बच्चाहरू पण्डित आएर चाहिँ 7 दिन लगाएको फापरका रोटी खुवाएर मटर उमाएर खुवाउँथे, केही न केही नखानै दिए। जिन्दगी त्यत्तिकै 7 दिन बाट लु आज चाहिँ अब हामी खुला भयौँ भन्ने भावना गयो भने त्यो कथा र पुराण सुनेकाले केही काम दिएन। भक्तवत्सल भगवानको स्पष्ट कुरा हो, न संशय, केही संशय छैन। परिवर्तन आउनुपर्छ, केही नै।
हामी सिटिजनसिप लिन जाउँ न, पहिले नै रटेर तयार पाएर जान्छौँ। उसले त्यो भएर एउटा मिस्टेक भने दिँदैन, फर्केर आउनु पर्दैन, तयारी भएर जान्छौँ। अनि भगवान्का लागि चाहिँ केही पनि तयारी गर्दैनौँ अनि ओइले भगवान्ले दिनु मात्रै यार, आफू चाहिँ केही नगरिदिनु भगवान्का लागि। त्यति सजिलै, त्यति सस्तो भगवान्। भगवान् हेर्नु त ठिकै छ, हेरौँ के गर्दा रहेछ। मनुष्य योनि प्राप्त गर्नका लागि तडपेका छ, उल्टा शिर भएर गर्भमा प्रार्थना गरेका छ, दिएर पठाएको छु। अब खुसी गरेर रमिता हेर्दै हुनुहुन्छ। एक दिन जान्छ भगवान्सँग, त्यतिखेर भन्नुहुन्छ अनि फेरि कहाँ पठाइदिनुहुन्छ, कुन स्टेटमा अब जन्म लिएर कति घुम्नु पर्ने हो, किरा मकौडा आदि भन्दै भन्दै त्यो बन्नु नपरोस् भनेर भगवान्लाई नबिर्सिनु। निष्कर्ष जीवनको सार यही हो, कथा व्यथाको सम्पूर्ण सार यही हो। भगवान्लाई जिन्दगीमा गुरु र भगवान्लाई बिर्सिनु हुँदैन। यसो सानो गुरुको फोटो, भगवान्को चित्रपट साथमा राखेर हिँड्नुपर्छ। दुनियाँ आइडी हिजो हेर्नु न, कसका नि पर्समा हेर्नुपर्छ, छापो छ बिचरा। यो फलानाको कार्ड, यो वालमार्टको कार्ड, यो फलाना बजारको कार्ड, यो टार्गेटको कार्ड, यो धेरै जानिसकेँ मैले पनि। यहाँ दुनियाँ कार्डहरू राखिसकेका छन्, त्यहाँ एउटा मेरो नारायणको फोटो हट्दै। त्यो कार्डमा मैले एकजना भाइको एउटा भाइ तिमीले के कार्ड राखेको थियो भने धार्मिक भाइ कार्ड खोज्दै खोज्दै गएको, एउटा न गुरुको फोटो छ न भगवान्को फोटो छ। उनको मोबाइल फोन मागेर लिस्टमा गएर हेर्दा कुनै पण्डित पुरोहित गुरु आचार्य सन्त महन्त कसैको एउटा फोन नम्बर पनि छैन। बिचरा निश्चिन्त भएर बसेका छन्। भाइ तिमी मस्त छौ, बस खाऊ पिउ आनन्द गर, तिमीलाई दिन यस्तो आउँछ एक दिन, हे गुरुदेव भन्ने दिन आउँछ, हे भगवान् भन्ने दिन आउँछ। ठेस लागेको छैन, राम सम्झेका छौ न। जुन दिन ठेस लाग्छ अनि आइया भन्नुला, पहिली आइया भन्दा हुँदैन, भरे भरे अन्तिममा गर्दा आराम चाहिन्छ तिमीलाई। जब आराम चाहिन्छ त्यतिखेर रामका पास नआइहुँदैन। जब तिमीलाई आनन्द चाहिने हुन्छ, नन्दका आनन्द नन्दनका पासमा नआइहुँदैन। मलाई त्यति भनेर छोडेको थिएँ, बिचरा कुरा बुझेछन् भाइले। अर्कोचोटि त आएर नयाँ किनेर, गुरुजी यसपालि नयाँ किने भने फोटो हाले मानेन। नयाँ किने पर्स यस्तो पनि पाइदिएको छ भने मलाई एकदम राम्रो गुड यहाँ त बुढीमा देखाइहाल्नु पर्यो। तपाईँको बुढीमा देखाएर हेर्दाखेरि अब छापको छन्, भगवान्का साना फोटा, वेङ्कटेशका फोटा छन्, लक्ष्मीनारायण भगवान्का फोटा छन्, गुरुदेवका फोटा छन्, लेमिनेसन गराएका छन्, चट्टर राखेका छन्, अब तिरिमिरी बनाएका छन्। भाइले कमसेकम त्यो कार्ड निकाल्दा मेरो नारायण त देखिएको। कुनै बजारमा गएका हुन्, आफ्नो काम गर्दै गरेका हुन्, त्यो कार्ड जल्ने बेलामा मेरो नारायणको अनुहार त देखेँ त्यसमा। ती भाइको कल्याणको मेरो केही पनि भक्त छ, आफ्नो त मेरो लागि गरिदियो भने होइन। ती भाइले आफ्नो कल्याण गरे जीवनमा। त्यस्तै चित्त शोधन गर्नका लागि हृदयलाई माझ्ने मस्को भागवत भन्दा अर्को केही पनि छैन। जुन चाहिँ शुकदेवले परीक्षितलाई सुनाएको यति भन्नुभएको थियो। यहाँ शुकजी भन्नुहुन्छ सौनकलाई, सौनक राजा परीक्षितलाई शुकदेवले मोक्ष गराउनु भनेको सुनेर, गराउनको लागि कथा हुँदैछ हरिद्वारको गङ्गाजीको तट भनेको सुनेर देवताहरू, ब्रह्मा आदि गरेका देवताहरू अमृतको घडा लिएर आएर कलश त्यहाँ के भन्छ, सुकम नत्वा वदन् सर्वे स्वकार्य कुशलाः सुराः कथा सुधाम प्रयच्छस्व गृहीत्वैव सुधामिमाम्। राजा परीक्षितले 7 दिनमा मर्ने श्राप लागेको थियो। यो अमृतको रस पिलाइदिनुहोस्, परीक्षितलाई अजरामर भइहाल्छ, राज्य गर्न जाउने बाबुई, हामीलाई कथा रूपी अमृत पान गराइदिनुहोस् भन्ने प्रस्ताव राखे देवताहरू। त्यस्तो प्रस्ताव राखेका देवताहरूले आज यी शुकदेव के भन्नुहुन्छ, क्व सुधा क्व कथा लोके क्व काच क्व मणिर महान् ब्रह्म रातो विचार्यैव तदा देवान् जहासः। कहाँ दिन, कहाँ रात, कहाँ मणि, कहाँ सिसाको टुक्रा, कहाँ चाहिँ कथा, कहाँ चाहिँ कथा रूपी अमृत, कहाँ अमृत मात्रै। विशेषण पहिले लाग्यो भने त्यो चिजको महत्त्व सम्झाएको हुन्छ। पुरुष मात्रै हो हामी, अलि विशेष काम गर्दा महापुरुष भन्छन् कि अगाडि महा लाग्ने हुन्छ। त्यस्तै नै यहाँ सम्झाउनुहुन्छ, ब्रह्मरात तथा देवान् जहासः, देवताहरूलाई ब्रह्मादि देवताहरूलाई हँसी उडाइदिएर पठाइदिनु हो। अभक्तां स्तांश्च विज्ञाय न ददौ कथामृतम्। अभक्त ठानेर देव ब्रह्मा आदि गरेका देवताहरूलाई पनि, ऋषि महर्षिहरूलाई पनि अभक्त, यिनीहरू भक्त भगवान्का बन्न सकेकै छैनन्, मैलो भएकै छैन कपडामा, फर्काइदिनु। फर्काएपछि के गर्ने, हामी कसैलाई 10 रुपियाँ दिउँ न, उसले चाहिँ पसन्द राखो भने त राखो, फर्केर आउँछौँ, राखेर भने के गर्छौँ, फ्याँक्न सक्छौँ न, आफ्नै गोजीमा हाल्नुपर्छ। अमृतको घडा बोके ब्रह्माजी जो सत्यलोक हिँडा हुन्छ। ऋषिहरूलाई लिएर ब्रह्मलोकमा गए, एउटा पल्ला तयार गरे, दुईपट्टि एकपट्टि भागवतको महत्त्व यस्तैलाई तौलेर हेरौँ हामी भएर तयार भए। एकपट्टि 17 पुराण उपनिषद राखे त पल्लामा, अर्कोपट्टि भागवतको ग्रन्थ यति राखे भक्तजन, यही हो 18,000 श्लोक भएको ग्रन्थ राखेका, 1 2 3 उठाएका। भागवतको ग्रन्थ जुन जहाँपट्टि जुन पल्लापट्टि भागवत ग्रन्थ राखेको थियो टस्को मस हल्लिएन, 17 पुराण वेद हल्का भएर माथि गए।
अब आज यहाँ आश्चर्यमा छक्क पर्छन्। तदा ऋषिगणा सर्वे विस्मयं परमं ययो। थुप्रो हामीले बेकार परीक्षा गरेछौँ, परीक्षा गर्नु नहुने चिजको परीक्षा गरेछौँ, अपराध कति लाग्ला। किन? पठना श्रवणा सद्यो वैकुण्ठ फलदायकम। पढ्नाले सुन्नाले तुरन्तै वैकुण्ठ फलको प्राप्त हुने, वैकुण्ठ लोकको प्राप्त हुने। अब सत्य छ तुरन्त भइहाल्छ, पढ्नाले श्रवण गर्नाले। यहाँले मनमा त भइहाल्छ फेरि गुरुजी हिजोदेखि कराइरहनु भएको छ, पढ्ने बित्तिकै वैकुण्ठ जाने भनेको थियो, खोइ त आजसम्म कराइरहनु भएको छ गुरुजी भन्नु होला। डोज त पुरा हुनु पर्यो, सकिएकै छैन हाम्रो यो। 7 दिनमा मात्रै यसको डोज पुरा हुन्छ। आज 2 दिन मात्रै हुँदैछ, अब गर्दै गर्दै 7 दिनको डोज पुरा भइसकेपछि पितृहरू यहाँ बस्छ।